ओ ओ ओ नमस्ते। म प्रेक्षा पराजुले फेरि पनि पुनः उपस्थित भइसकेकी छु हजुरहरूको सामु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई बताउनको लागि। मैले हजुरहरूलाई योभन्दा अगाडिको एपिसोडमा अध्याय 6 ध्यानयोगको बारेमा बताएको थिएँ भने आज पनि म हजुरहरूलाई यही ध्यानयोगको बारेमा हजुरहरूलाई बताउनेछु है त। अध्याय 6 ध्यानयोग। भक्ति योग पूर्ण आत्मज्ञान हो, तसर्थ यो भन्दा श्रेष्ठ अरू केही छैन। आत्मज्ञान बिनाको तपस्या अपूर्ण हुन्छ। परमेश्वर प्रति समर्पित नभएसम्म ज्ञान योग पनि अपूर्ण नै रहन्छ र कृष्ण भावना मृत सकाम कर्म पनि केवल समयको अपव्यय मात्र हो। अतः यहाँ उल्लेखित योगको सर्वाधिक प्रशंसित रूपले भनिएको भक्ति योग नै हो। यसको अझ स्पष्ट र विस्तृत वर्णन अर्को श्लोकमा गरिएको छ। सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, सदा ममा समर्पित छ, जसले आफ्नो अन्तःकरणमै मेरै चिन्तन गरिरहन्छ, जो मेरै दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। अर्थात् यहाँ भजते शब्द महत्त्वपूर्ण छ। भजते शब्द भज धातुबाट बनेको हो। जहाँ सेवाको आवश्यकता हुन्छ त्यहाँ त्यसको प्रयोग गरिन्छ। अङ्ग्रेजी शब्द वर्षिप पूजाले भज धातुको भावलाई व्यक्त गर्न सक्दैन। वर्षिप शब्दको पूजा गर्नु, सम्मान प्रकट गर्नु, गुणवानको आदर गर्नु भन्ने जनाउँछ, तर प्रेम र श्रद्धालुयुक्त सेवा त विशेषतः भगवानका निमित्त मात्र प्रयुक्त हुन्छ। सम्मानित व्यक्ति र देवताको पूजा नगर्नेलाई अशिष्ट भन्न सकिन्छ, तर विधिपूर्वक भगवानको सेवा नगर्नेलाई त भर्सना नै गर्नुपर्दछ। प्रत्येक जीव भगवानकै अंश स्वरूप हुन्, तसर्थ प्रत्येक जीवले आफ्ना स्वभाव अनुसार भगवानको सेवा गर्नुपर्दछ। भगवान सेवा नगर्ने व्यक्ति पतित हुन्छ। श्रीमद् भागवत 11.5.3 मा यसको पुष्टि गरिएको छ। समस्त जीवात्माका जन्मदाता आदि भगवानको सेवा नगर्ने र भगवान कर्तव्य पालनमा उपेक्षा गर्ने व्यक्ति निश्चित रूपले आफ्नो मौलिक स्वरूपबाट पतित हुन्छ। यस श्लोकमा भजन्ते शब्द प्रयोग भइएको छ। भजन्ते शब्दको प्रयोग केवल परमेश्वरका लागि नै गरिन्छ, तर वर्षिप पूजा शब्दको प्रयोग देवताहरूका लागि अन्य साधारण जीवका लागि पनि गरिन्छ। यो श्लोकमा प्रयुक्त श्री भागवत गीताको अवजान्ती शब्द भगवत गीतामा पनि पाइन्छ। जस्तै अवजान्तीमा मुठा केवल मूर्ख एवं धूर्तहरू मात्र भगवान कृष्णको उपहास गर्दछन्। यस्ता मूर्खहरूलाई भगवत भक्तिको भाव हुँदैन। त्यही पनि यिनीहरूलाई भगवत गीताको भाष्य गर्न खोज्दछन्। फलस्वरूप वाञ्छित र वर्षिप शब्दको बीचमा अन्तर छुट्याउन सकिँदैन। समस्त योगहरूको पराकाष्ठा भक्ति योगमा निहित छ। अरू योगहरू भक्ति योगका बिन्दुमा पुग्ने साधन मात्र हुन्। योगको वास्तविक अर्थ भक्ति योग हो। अरू सबै योगहरू भक्ति योग रूपी गन्तव्यको दिशामा अग्रसर गराउने तत्त्व मात्र हुन्। कर्मयोगदेखि सुरु भएको भक्ति योगसम्म जाने लामो बाटो आत्मसाक्षात्कारसम्म पुग्दछ। निष्काम कर्म यस मार्गको आरम्भ मात्र हो। जब कर्मयोगमा ज्ञान तथा वैराग्यको वृद्धि हुन्छ अनि यस अवस्थालाई ज्ञान योग भनिन्छ। जब ज्ञान योगमा अनेक भौतिक विधिद्वारा परमात्माको ध्यानमा वृद्धि
हुन प्रारम्भ हुन्छ र मनलाई त्यसमै रमाउन सुरु गर्दछ अनि त्यसलाई अष्टाङ्ग योग भनिन्छ। यस अष्टाङ्ग योगलाई पार गरेपछि मानिस भगवान श्रीकृष्णको निकट पुग्दछ अनि त्यस स्थितिलाई भक्ति योग भनिन्छ। यथार्थमा भक्ति योग नै जीवनको परम लक्ष्य हो, तर पनि भक्ति योगको सूक्ष्म विश्लेषण गर्नका निमित्त अरू योगको बारेमा पनि जान्नु पर्दछ। अतः जुन योगी प्रगतिशील हुन्छ त्यही मात्र शाश्वत कल्याणको सही मार्गमा अवस्थित हुन्छ। जो व्यक्ति कुनै एउटा खास बिन्दुमा स्थिर रहन्छ र अगाडि बढ्दैन त्यस्तालाई कर्मयोगी, ज्ञानयोगी र ध्यानयोगी, राजयोगी, हठयोगी आदि नामले सम्बोधन गरिन्छ। कुनै पर्याप्त भाग्यमानी व्यक्तिले भक्ति योगमा आउने सौभाग्य प्राप्त गर्दछ भने त्यसको समस्त योगहरू पार गरिसकेको छ भन्ने बुझ्नु पर्दछ। तसर्थ कृष्ण भावना भावित हुनु नै योगको सर्वोच्च अवस्था हो। यो ठिक त्यस्तै हो जसरी हामी विश्वका पर्वतहरूमा हिमालय नै सबैभन्दा अग्लो छ र सगरमाथा यसको सर्वोच्च शिखर हो भन्ने गर्दछौँ। ठुलो भाग्यले मात्र कुनै न कुनै व्यक्ति वैदिक विधान अनुसार भक्ति योगद्वारा कृष्ण भावना मृत्यमा प्रतिष्ठान हुन पुग्दछन्। जसको मुख कमल सूर्य समान उज्जवल छ, जसका वस्त्रहरू रत्न जडित आभूषणले चम्किएका छन् र जसको शरीर फूलको मालाले सुशोभित भएको छ, त्यस्ता श्याम सुन्दर भगवानमा आफ्नो ध्यान एकाग्र गर्ने आदर्श योगी नै सर्वश्रेष्ठ हुन्छ। भगवानको अङ्गलाई सबैतिरबाट प्रदीप्त पार्ने उहाँकै वैभवशाली सौन्दर्यलाई ब्रह्मज्योति भनिन्छ। उहाँ नै राम, नरसिंह, वराह तथा भगवान श्रीकृष्ण जस्तै विभिन्न रूपमा अवतारित हुन गर्नुहुन्छ। उहाँ नै सामान्य व्यक्ति जस्तै माँ यशोदाका छोराका रूपमा पनि जन्म ग्रहण गर्नुहुन्छ र कृष्ण, गोविन्द तथा वासुदेवका नामले पनि चिनिनुहुन्छ। उहाँ पूर्ण बालक, पूर्ण सखा, पूर्ण पति तथा पूर्ण स्वामी हुनुहुन्छ। उहाँ समस्त ऐश्वर्य तथा दिव्य गुणहरूको परिपूर्ण हुनुहुन्छ। श्री भगवानका यिनै रूप र गुणहरूप्रति पूर्ण सचेत रहने व्यक्ति नै सर्वोच्च योगी भनिन्छ। योगको यस्तो सर्वोच्च अवस्था केवल भक्ति योगबाट मात्र प्राप्त हुन सकिन्छ। सबै वैदिक साहित्यमा यसको पुष्टि गरिएको छ। जुन महात्माहरूका हृदयमा श्री भगवान तथा गुरुप्रति परम शब्द रहन्छ उहाँहरूमा वैदिक ज्ञानको सम्पूर्ण अर्थात् स्वतः प्रकाशित हुन जान्छ। गोपालता पनि उपनिषद 1.5 अनुसार भक्तिको अर्थ भगवानको सेवा। यस्तो सेवा यो जीवन र अर्को जन्ममा पनि भौतिक लाभको इच्छाको रहित हुन्छ। मानिसले यस्तो प्रवृत्तिबाट अलग रहेर आफ्नो मनलाई परमेश्वरमा लीन गराउनु पर्दछ। नैष्कर्म्यको प्रयोजन पनि यही हो। योग विधि परिपूर्णतम अवस्था श्री कृष्ण भावना भाव भक्ति योग सम्पादन गर्ने यी केही साधनहरू हुन्। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत ध्यान योग शीर्षक 6औं अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भएको छ। भक्तजनहरू, आज मैले हजुरहरूलाई अध्याय 6 ध्यान योगमा रहेका सम्पूर्ण कुराहरूको बारेमा हजुरहरूलाई बताएँ र यस ध्यान योगमा के भनिएको छ भने हामीहरूले योग गर्नु पर्दछ। योग नै सबैभन्दा ठुलो कर्म हो। साथसाथै हामीहरूले योग गरिसकेपछि हामीहरू श्री कृष्णको मार्गदर्शन पनि गर्न सक्दछौँ भनेर पनि जानकारी गराएको छ। त्यसै गरी अब म फेरि पनि हजुरहरूलाई अर्को एपिसोडमा अध्याय 7 को बारेमा हजुरहरूलाई जानकारी गराउँछु भन्ने बाचाको साथ म हजुरहरूमा बिदा हुन चाहन्छु है त। हस्त नमस्ते सबैजनालाई राधे राधे। श्री कृष्ण भगवानले हजुरहरूलाई सदैव रक्षा गरून्। त्यतिन्जेलसम्म लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनु होला है।